राष्ट्रपतिको विषयमा नेपाली कांग्रेस र एकीकृत समाजवादी बीच आज छलफल हुँदै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छँदा संसद विघटन गरेको प्रसङ्गले झस्किए कांग्रेस र एकीकृत समाजवादीका नेता फेरि त्यस्तो हुन नदिन सतर्क हुनुपर्ने निष्कर्ष। प्रधानमन्त्री निवास बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच वार्ता। ओलीले दिए राष्ट्रपतिमा माधव नेपाल र सुभाष नेमुवाङको नाम। हाम्रो देशको राष्ट्रपतिको हुने विदेशीको ट्विटमा पढ्नुपर्ने हो भन्दै नेकपा एमालेका सांसद रघुजी पन्तको टिप्पणी। राष्ट्रपतिका लागि राजनीतिक दलभन्दा बाहिर गएर सहमति खोज्न नहुने नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतको भनाई। पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपति बनाउन नहुने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। राष्ट्रपतिमा एमालेले उठाएको उम्मेदवारले नै जित्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको दावी। राष्ट्रपतिमा माधव नेपाल नै उपयुक्त रहेको नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको टिप्पणी। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतदाता नामावली सार्वजनिक। राष्ट्रपति निर्वाचनको मतदाता नामावलीमा फरार सांसद लक्ष्मी कोइरीको पनि नाम भेटियो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बागलुङ कालिकामा पूजा आराधना। लघु वित्तीय संस्थाहरूको समस्या समाधान गर्न गम्भीर रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। बदनियतले काम गर्ने लघु वित्त संस्थाहरूलाई तत्काल कारबाही गर्नुपर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। काठमाडौँ उपत्यकामा घर जग्गा खरिद बिक्री रोक्नुपर्ने नेमकिपाका सांसद प्रेम सुवालको जिकिर। बाल मन्दिर सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको माग। ललितपुरलाई हरियाली सहर बनाउन काम भइरहेको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको भनाई। सदनमा वाद विवाद गर्न दिइने छैन सभामुख देवराज घिमिरेको भनाई। नेपालको स्वास्थ्य बीमा प्रणाली बन्द हुने अवस्थामा पुगेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको चिन्ता। स्वास्थ्य बीमाको मोड फेर्नु पर्ने धारणा। राजा फर्काउनका लागि आफ्नो अभियान नभएको व्यवसायी दुर्गा प्रसाईको स्पष्टीकरण। स्थानीय तहका उम्मेदवारको जरिवाना मिनाहा गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट पर्यो। जन्ममिति विवाद सार्वजनिक भएपछि डीआईजी अशोक सिंहले दिए राजीनामा। अशोक सिंहले डीआईजी बढुवा अघि नै किन पाएनन् अवकाशको पत्र, यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। गत जेठ 15 गते भएको जोमसोङको विमान दुर्घटना पाइलटको त्रुटि जोखिमको चेतावनी दिने सिस्टम नै अफ। 77.5 लाख रुपियाँको धनमाल चोरी गरेको आरोपमा काठमाडौँबाट 6 जना पक्राउ। हिमाल अस्पतालमा पीडित पक्षको धरना। आकस्मिक बाहेकका सबै सेवा प्रभावित। लोकदोहोरी प्रतिष्ठानमा चर्कियो विवाद। संस्थाबाट बाहिरिएको विष्णु खत्रीको घोषणा। कारागार प्रशासनले अनुमति दिएपछि नायक पल शाहले मनाए कारागार भित्रै जन्मदिन। पूजा शर्मा र शोभित बस्नेत भेट्न पुगे। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि निरन्तर गिरावट हुँदै आएको नेप्से परिसूचकमा सुधार देखियो। 33.57 अङ्कको वृद्धि। दिल्लीको मेयरमा शैली ओबराय निर्वाचित। पश्चिमा देशहरूको प्रतिबन्धका बावजुद रुसी अर्थतन्त्र बलियो रहेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। स्पट फिक्सिङ मुद्दाका 3 जनालाई धरौटीमा छाड्न आदेश। केपी ओली कपलाई ए डिभिजन लिगको तयारीका रूपमा उपयोग गर्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ग्यास्ट्रिक हुँदा के खाने के नखाने भन्ने विषयवस्तुमा डाक्टर अजित खनालले दिएको हेल्थ टिप्स हामी यहाँहरुमाझ प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 11 गते बिहीबार इस्वीसम्म सन् 2023 फेब्रुअरी 23 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ देउबा नेपाल वार्तामा छिरेको संविधान र लोकतन्त्र जोगाउने एजेन्डाको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री छँदा संसद विघटन गरेको प्रसङ्ग उप्काउँदै कांग्रेस र एकीकृत समाजवादीका नेताहरू फेरि त्यस्तो हुन नदिन सतर्क हुनुपर्ने निष्कर्षमा पुगेका छन्। यसको अन्तर्यमा भने एमालेलाई जारी सत्ता भागबण्डा भन्दा बाहिर राखेर अगाडि बढ्ने सम्भावना उनीहरूले देखेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबाको धुम्बाराई निवासमा बुधबार पुगेका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतका नेताहरूसँग यसै वरिपरि छलफल भयो। कांग्रेस र एकीकृत समाजवादीका नेता बीच आज दोस्रो बैठक गर्ने तयारी भइरहेको
भएको छ। एकीकृत समाजवादीका सचिवालय सदस्य घनश्याम भुसालले राष्ट्रपति चुनावबारे कांग्रेससँग भएको छलफल सकारात्मक भएको उल्लेख गर्नुभयो। धुम्बाराई स्थित कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा आफ्ना अध्यक्ष माधव नेपालसँगै पुग्नुभएका भुसालले बैठकपछि लोकतन्त्र र संविधानको रक्षालाई केन्द्रमा राखेर छलफल भएको बताउनु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति प्रस्ताव गरेको सूचना बीच यो दल भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा कांग्रेस सभापति देउवाकै प्रस्तावमा राष्ट्रपति बनाउनु पर्ने पक्षमा रहेको चर्चा बीच बुधबारको बैठक भएको हो। बालुवाटारमा प्रधानमन्त्री प्रचण्डसँग ओलीले नेपालको नाम गम्भीरतापूर्वक प्रस्ताव नगरेको बैठकमा समेत चर्चा भएको थियो। यो बैठकमा अध्यक्ष नेपाल महासचिव बेदुराम भुसाल, नेताहरू घनश्याम भुसाल, प्रमेश हमाल लगायतका सहभागी रहनु भएको थियो। कांग्रेसबाट देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, नेता कृष्ण प्रसाद सिटोला सहभागी रहनु भएको थियो। कांग्रेस नेता पौडेल पनि राष्ट्रपति उम्मेदवार बन्ने चर्चाबीच नेपाल र पौडेलको समेत कुराकानी भएको जनाइएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका लागि माधव कुमार नेपाल र सुभाष नेमुवाङको नाम अगाडि सार्नु भएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा एमाले अध्यक्ष ओलीले राष्ट्रपतिका लागि दुई नेताको नाम अघि सार्नु भएको हो। एकीकृत समाजवादीका अध्यक्ष नेपालतर्फ संकेत गर्दै उहाँले तपाईले पनि वचन दिएका, कांग्रेसले पनि सहयोग गर्दै आएका व्यक्तिलाई एमाले प्रस्ताव गर्छ भनेको ओली निकट स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डले भने जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग सल्लाह गर्ने जवाब दिनु भएको छ। स्रोतका अनुसार एमाले अध्यक्ष ओलीले प्रचण्डको भूमिकाप्रति समेत असन्तुष्टि जनाउनु भएको छ। उहाँले आफ्नो भूमिका गठबन्धनप्रति इमानदार छ कि छैन प्रश्न पार्न प्रचण्डलाई आग्रह गर्नुभयो। सत्तारूढ घटक नेकपा एमालेका सांसद रघुजी पन्तले विदेशीहरूले नेपालमा गरेको भेटघाट बारे नियमन गर्न सरकारसँग माग गर्नु भएको छ। नेपालको राष्ट्रपति निर्वाचन अघि भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गरेको उच्चस्तरीय राजनैतिक भेटवार्ताप्रति आपत्ति जनाउँदै उहाँले कहिल्यै पराधीन नभएको मुलुकका लागि लाजमर्दो विषय भएको टिप्पणी समेत गर्नुभयो। बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद पन्तले भारतीय पूर्व प्राध्यापक एसडी मुनिको ट्विटमा नेपालको राष्ट्रपतिको नाम पढ्नुपर्ने अवस्था आउनु दुःखद भएको उल्लेख गर्नुभयो। उहाँले हाम्रो राजदूतले भारतको विदेश मन्त्री समेत भेट्न नपाउने तर त्यहाँका विदेश सचिवले हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री समेत भेट्न पाउने विषय सही नभएको पनि उहाँले पटक पटक दोहोर्याउनु भयो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद शक्ति बस्नेतले राष्ट्रपतिका लागि राजनीतिक दलभन्दा बाहिर गएर सहमति खोज्न नहुने बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव बस्नेतले राष्ट्रपतिको सन्दर्भमा राष्ट्रिय सहमति आवश्यक रहेको बताउनुभयो। उहाँले राजनीतिक दलभन्दा बाहिर गएर भने सहमति खोज्न नहुने बताउनुभयो। पुस 10 गते सरकार बन्दाको अवस्था र आजको अवस्थामा फेरबदल आइसकेको भन्दै उहाँले बदलिदो परिस्थितिले सहमतिको माग गरेको बताउनुभयो। देशमा देखिएका चुनौतीहरूको समाधानका लागि पनि राष्ट्रिय सहमति आवश्यक रहेको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिको उम्मेदवार बनाउन नहुने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिको उम्मेदवार बनाउन नहुने बताउनु भएको हो। उहाँले देशको प्रधानमन्त्री भएर कार्यकारी अधिकार प्रयोग गरिसकेका व्यक्तिहरूलाई राष्ट्रपतिको उम्मेदवारको रूपमा अगाडि सार्नु उचित नहुने बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपति बन्ने आकांक्षा नराख्न पनि अनुरोध गर्नुभयो। महामन्त्री शर्माले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उपप्रधान अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राष्ट्रपतिमा आफ्नो पार्टीले उठाएको उम्मेदवारले जित्ने दावी गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष पौडेलले राष्ट्रपति चुनावमा एमालेले उठाएको उम्मेदवारले जित हासिल गर्ने दावी गर्नुभयो। उहाँले वर्तमान सरकार बन्दा नै राष्ट्रपति एमालेले पाउने सहमति भएकाले त्यही सहमतिका आधारमा एमाले उम्मेदवारले जित्ने बताउनु भएको हो। सत्तारूढ गठबन्धनमा भएको भागबण्डाको सहमति कार्यान्वयन हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, सरकारमा सहभागी दलहरूका बीचमा भएको सहमति नै नेकपा एमालेका तर्फबाट अगाडि सारेको उम्मेदवारको जितको आधार हो। म के कुरामा विश्वस्त छु भने सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी, सरकारलाई समर्थन गर्ने दलहरूका बीचमा भएको सहमति कार्यान्वयन हुन्छ। नेकपा एमालेका तर्फबाट अगाडि सारिएको राष्ट्रपतिको उम्मेदवारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ उहाँको भनाइ छ। त्यस्तै एमाले सचिव गोकर्ण विश्वले एमाले उम्मेदवारलाई राष्ट्रपतिमा निर्वाचित गराउन राष्ट्रिय सहमति हुने जिकिर गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनका बीचमा भएको सहमति प्रधानमन्त्रीले इमानदारीतापूर्वक कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले राष्ट्रपतिको पदका लागि आफ्नो पार्टीको दाबी रहेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद ज्वालाले राष्ट्रपतिका लागि पार्टी अध्यक्ष माधव नेपाल योग्य भएको बताउनुभयो। राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनका लागि उपयुक्त पात्र पनि अध्यक्ष नेपाल नै भएको उहाँले दाबी गर्नुभएको छ। पछिल्लो समयमा राष्ट्रिय सहमतिका साथ राष्ट्रपतिको निर्वाचन गरौँ भन्ने विषय छलफलमा छ। राष्ट्रिय सहमति जुट्न सक्ने पात्र पनि हाम्रो पार्टीकै नेता हुन सक्छन् उहाँको भनाइरहेको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक गरिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले बुधबार बिहान 10:10 सो मतदाता नामावली सार्वजनिक गरेको हो। कानुनी व्यवस्था अनुसार संघीय संसदतर्फ 331 जना र प्रदेश सभातर्फको 550 जना गरी सो निर्वाचन प्रयोजनका लागि 881 जनाको नामावली सार्वजनिक गरिएको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभएको छ। न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले अन्तिम नामावली भने फागुनको 12 गते अपराह्न 3 बजेदेखि 4 बजेसम्म सार्वजनिक गर्ने कार्यतालिका रहेको बताउनु भएको छ। नामावली आज 12 बजेसम्म सो मतदाता नामावलीमाथि दाबी र विरोध वा नामछुट भएमा वा कुनै विवरण सच्याउनका लागि उजुरी आह्वान गरिएको छ। फागुनको 11 गते 12 बजेपछि सो उजुरीमाथि जाँच बुझ गरी अन्तिम नामावली प्रकाशित गरिने पनि निर्वाचन अधिकृत पौडेलले जानकारी दिनुभएको छ। यसैबीच निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक गरेको छ, जहाँ फरार सांसद लक्ष्मी चौधरी कोइरीको नाम पनि समावेश छ। उनी निलम्बनमा नपरेका कारण उनको नाम मतदाता नामावलीमा समावेश भएको निर्वाचन आयोगका अधिकारीहरूले बताएका छन्। मतदाता नामावलीका सम्बन्धमा दाबी विरोध र उजुरी गर्न समय सुरु भएको र उजुरी आएको खण्डमा त्यस उप छलफल हुने पनि आयोगले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार बागलुङ कालिका भगवती मन्दिरमा पूजा आराधना गर्नुभएको छ। मूल पुजारी जयबहादुर खड्काबाट 10 मिनट पूजा आराधनापछि राष्ट्रपति भण्डारीलाई कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले सम्मान पत्र र मायाको चिनो प्रदान गर्नुभयो। कालिकाको दर्शनका लागि राष्ट्रपति नेपाली सेनाको हेलिकप्टरबाट बागलुङ बजार पुग्नु भएको थियो। राष्ट्रपति भण्डारीलाई जिल्ला समन्वय समिति बागलुङका प्रमुख अमरबहादुर थापाले स्वागत गर्नुभएको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न गम्भीर भएर लागेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक पश्चात संसद भवन बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लघुवित्तमा देखिएका वर्तमान समस्या समाधानका लागि गम्भीर रूपमा सरोकारवालाहरूसँग छलफल भइरहेको बताउनुभयो। उहाँले विभिन्न चरणमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णयहरू समेत भइसकेको बताउनुभयो। अर्थमन्त्री पौडेलले लघुवित्तको क्षेत्रमा देखिएका समस्याले लघुवित्तका ऋणीहरू प्रभावित हुने अवस्था आएको भन्दै समस्या समाधानका लागि सम्बन्धित निकायहरूले काम थालनी गरेको बताउनुभयो। उहाँले चाँडै लघुवित्तका समस्या समाधान गर्न सरकारको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले बदनियतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले खराब नियतले काम गर्ने लघुवित्तलाई राष्ट्र बैंकले सुपरिवेक्षण गरेर तत्काल कारबाही गर्न माग गर्नुभयो। थापाले लघुवित्तका कारण मर्कामा परेकाहरूलाई बैंक तथा वित्तीय संस्थाहरूको सामाजिक उत्तरदायित्वको रकमबाट राहत दिन आवश्यक रहेको बताउनुभयो। उहाँले लघुवित्तका कारण कयौं गरिब जनतामाथि उठ्न नसक्ने गरी थला परेको टिप्पणी गर्नुभयो। उहाँले लघुवित्त संस्थाहरूले नाफाका लागि जे पनि गर्ने तत्कालको गर्जु टार्न जहाँबाट जतिसुकैमा पनि ऋण लिने ग्राहक र अनुमति दिँदा हात फैल्याउने तर सुपरीक्षणमा मुट्ठी कस्ने राष्ट्र बैंकका कारण अहिले लघुवित्तमा समस्या देखिएको बताउनुभयो। उहाँले अब एउटा ऋणीले एउटा लघुवित्तबाट मात्रै ऋण पाउने व्यवस्था गर्न र सुपरिवेक्षण कार्यलाई तल्लो तहसम्म लैजान समेत माग गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री मन्त्री र सांसदहरूले काठमाडौँ उपत्यकामा घर जग्गा खरिद गर्न नपाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। देशको सन्तुलित विकास र काठमाडौँ उपत्यकामा आउने विपद व्यवस्थापनका लागि पनि प्रधानमन्त्री मन्त्री सांसद सहित नेपाल सरकारका उच्च अधिकारीहरूले काठमाडौँ उपत्यकामा घर जग्गा खरिद गर्न नपाउने कानुनी व्यवस्था गर्नुपर्ने उहाँको तर्क रहेको थियो। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद सुवालले काठमाडौँ उपत्यका विकास प्राधिकरणको कामै नभएको भन्दै खारेज गर्न पनि माग गर्नु भएको छ। दर्शक महानुभाव, सांसद प्रेम सुवालले प्रधानमन्त्री मन्त्री र सांसदहरूले काठमाडौँ उपत्यकामा घर जग्गा खरिद गर्न नपाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने जुन प्रस्ताव राख्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले नेपाल बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले बाल मन्दिरको मात्रै 28 रोपनी जग्गा त्यहाँका पदाधिकारीले आफू खुसी भोगचलन गर्न प्रतिष्ठित व्यक्ति र घरानालाई दिएको लगायतका विषयमा छानबिन गर्न गठित सो आयोगको प्रतिवेदन सरकारले तत्काल सार्वजनिक गर्नुपर्ने बताउनुभयो। उहाँले बाल मन्दिरलाई कब्जामा लिएर त्यसको चल अचल सम्पत्ति दुरुपयोग गर्ने त्यहाँका पदाधिकारीलाई कानुनी कारबाही गर्न सो जाँचबुझ आयोगले सुझाव दिएको आफूले जानकारी पाएको उल्लेख गर्दै सो प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारबाही गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद श्रेष्ठले अनाथ बालबालिकाका लागि भनेर दिइएको सम्पत्ति समेत अतिक्रमण गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुरलाई हरियाली सहर बनाउने योजना अनुसार काम भइरहेको बताउनु भएको छ। ललितपुरमा नेपाल स्काउट बागमती प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख महर्जनले आगामी आर्थिक वर्षदेखि महानगरपालिकाको नेपाल स्काउटको शाखासँग समन्वय र सहकार्य गरी हरियाली सहर बनाउने र ललितपुर महानगरपालिकालाई सुरक्षित सहर बनाउने कुरामा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले महाङ्काल बागमती गाउँपालिकाहरूमा पनि महानगरको सहयोगमा स्काउटका कार्यक्रमहरू पुर्याउन प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा वाद प्रतिवादमा नउत्रन सांसदलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई लिएर एमाले, माओवादी केन्द्र, जसपा र राप्रपाका सांसदहरू एकअर्काको भनाइप्रति प्रतिवादमा उत्रन थालेपछि सभामुख घिमिरेले सदनमा दोहोरो संवाद गर्न नदिने बताउनुभयो। विशेष समयमा बोल्दै जनता समाजवादी पार्टी जसपाकी सांसद सुशीला श्रेष्ठले गत फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको थियो। त्यसपछि सांसद श्रेष्ठले पूर्व राजा शाहको भनाइको तोडमोड गरेको भन्दै राप्रपा महामन्त्री समेत रहनुभएका सांसद धवल शमशेर राणाले प्रतिवाद गर्नुभएको छ। त्यस्तै सांसद राणाले पूर्व राजाको बचाउ गरेपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हिदराज पाण्डे र नेकपा एमालेका सांसद रघुजी पन्तले उठेर राप्रपा सांसद जबराको भनाइको प्रतिवाद गर्न खोज्नुभयो। तर सभामुख घिमिरेले दुवैजनालाई बोल्न समय दिनु भएन, बरु उहाँले सदनमा दोहोरो प्रतिवाद गर्न नदिइने बताउनुभयो। समय नपाएपछि सांसदहरू बसे सदनको कारबाही अगाडि बढेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले नेपालको स्वास्थ्य बीमा प्रणाली बन्द हुने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले सुरु भएको 5 वर्षमै र 50% नागरिकमा नपुग्दै स्वास्थ्य बीमा कार्यक्रम बन्द हुने अवस्थामा पुगेको बताउनु भएको हो। नेपालको स्वास्थ्य बीमाको मोडेल गलत रहेको भन्दै त्यही कारण स्वास्थ्य बीमा बोर्डका अध्यक्षले हालै राजीनामा दिएको पनि उहाँले उल्लेख गर्नुभयो। अर्बपति र गरिबले एउटै शुल्क तिर्नुपर्ने बीमाको मोडेल गलत भएको भन्दै उहाँले भन्नुभएको छ, वैज्ञानिक ढङ्गले स्वास्थ्य बीमा शुल्क तोकिनुपर्छ। अस्पतालहरूले बिमा बापत दिएको 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नुपर्छ भन्ने मान्यता राखेर अनावश्यक परीक्षण पनि गर्न लगाउने गरेको भन्दै डाक्टर कार्कीले त्यसको नियमन अति नै फितलो भएको बताउनु भएको छ। स्वास्थ्य बीमा जुन अस्पतालमा तोकिएको छ त्यसमा मात्र सेवा पाउने व्यवस्थाले पनि यो प्रभावकारी हुन नसकेको भन्दै सांसद कार्कीले बीमा गरिसकेपछि जुनसुकै अस्पतालमा पनि सेवा पाउने व्यवस्था गर्न सुझाव दिनुभयो। व्यवसायी दुर्गा प्रसाईले आफ्नो अभियान राजा फर्काउनका लागि नभएको स्पष्टीकरण दिनुभएको छ। धनगढीमा आयोजित कार्यक्रममा प्रसाईले आफूले थालेको अभियानलाई कतिपयले राजा फर्काउने अभियान भनेर टिप्पणी भइरहेको भन्दै त्यसको खण्डन गर्नुभयो। हाम्रो यो कार्यक्रमलाई कतिजनाले राजा ल्याउने, महाराजा ल्याउने हो भनेर भनिरहेका छन्, तर त्यस्तो होइन। प्रसाईले भन्नुभयो, यहाँ गरिबको चुलो बाल्ने कुरा छ। झोला बोकेर विदेश पस्नेहरूलाई स्वदेशमै रोजगारी दिन र नागरिकलाई बचाउन कार्यक्रम ल्याएका छौँ, उहाँको भनाइ छ। उहाँले राजनीतिक दलहरूले व्यवसाय गरेर बसेको मान्छेलाई विद्रोह गरेर सडकमा ल्याउन बाध्य पारेको दाबी गर्नुभयो। पूर्व राजाबाट कार्यक्रम उद्घाटन गरेकै भरमा एमालेले आफूलाई कारबाही गरेकोमा उहाँले असन्तुष्टि जनाउनुभयो। हिजो मेरा हजुरबुबा केपी ओलीले पूर्व राजाबाट पानसमा दियो बालीकै कारण मलाई कारबाही गर्नुभयो। उहाँले नै हामीलाई पार्टीको निर्णय गराएर राजतन्त्रको एजेन्डा बोक्ने राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न लगाउनु भयो। प्रसाईले भन्नुभयो, अब तपाईँहरू भन्नुहोस्, कारबाही उहाँलाई गर्ने कि मलाई, उहाँको प्रश्न रहेको छ। स्थानीय तहका उम्मेदवारहरूको जरिवाना रकम माफी मिनाहा गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रपति कार्यालयलाई समेत विपक्ष बनाएर अधिवक्ता लोकेन्द्र ओलीले सर्वोच्चमा रिट दायर गरेका हुन्। यो रिटको पेशी 12 फागुनमा तोकिएको छ। वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा उम्मेदवार भएर खर्च विवरण नबुझाउने 1,23,650 जनालाई 24 अर्ब 63 करोड 88 लाख रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको थियो। तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले 5 फागुनमा जरिवाना माफी मिनाहाको निर्णय गर्नुभएको थियो।
जन्ममिति विवाद सार्वजनिक भएपछि प्रहरी नायब महारीक्षक डिआइजी अशोक सिंहले राजीनामा दिनुभयो। जन्ममिति विवाद छानबिनको दायरामा पुग्दा पद घटुवा समेत हुन सक्ने जोखिम बढेपछि उहाँले स्वैच्छिक अवकाश रोज्नुभयो। प्रहरी प्रधान कार्यालय नक्सालको कर्मचारी प्रशासन शाखामा पुगेर सिंहले बुझाएको राजीनामा पत्र अध्ययन गरेर निर्णयार्थ गृह मन्त्रालय पठाइने एक उच्च प्रहरी अधिकृतले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय कैलालीले जारी गरेको नागरिकताको प्रमाणपत्र अनुसार सिंहको जन्म 2024 सालमा भएको देखिन्छ। नागरिकतामा पुरा जन्ममिति नलेखिने उक्त समयमा प्रशासनले 2042 जेठ 22 मा जारी गरेको नागरिकतामा उहाँको उमेर 18 वर्ष उल्लेख गरिएको थियो। प्रहरी नियमावली 2071 मा सेवा प्रवेश गर्दा सम्बन्धित व्यक्तिले पेश गरेको नागरिकता प्रमाणपत्रमा वर्ष वा सम्मत मात्र उल्लेख भई नागरिकता र शैक्षिक प्रमाणपत्र जारी भएको मितिलाई जन्म मिति र गते कायम हुने व्यवस्था रहेको छ। त्यसअनुसार उहाँको जन्म मिति 2024 जेठ 22 कायम हुने देखिएको छ। प्रहरी सिट रोलमा भनी समावेश उहाँको शैक्षिक प्रमाणपत्रको जन्म मितिमा भनी 2025 पुस 16 उल्लेख छ। शैक्षिक प्रमाणपत्रमा भएको यही मितिको आधारमा उहाँ अहिलेसम्म प्रहरी सेवामा रहनु भएको थियो। प्रहरी नियमावली 2071 को दफा 127 को उपदफा 2 क मा भर्ना हुँदा पेश गरेको नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र र वैयक्तिक विवरण सिट रोलमा जन्ममिति सबैमा एउटै नभए जुन मितिबाट पहिले अवकाश हुन्छ त्यही आधारमा अवकाशको मिति कायम गर्ने उल्लेख छ। यो प्रावधान अनुसार नागरिकताको जन्ममिति कायम हुँदा सिंहले 2079 जेठ 22 मा अवकाश पाउनु पर्ने हो। तर सिंह 2079 फागुन 10 सम्म प्रहरी सेवामा बहाल मात्र रहनु भएन। त्यही विवरणको आधारमा 9 असारमा एसएसपीबाट डीआईजीमा बढुवा समेत हुनुभयो। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी बढुवाको रस्ताकसीमा पनि पहिलो नम्बरमा बढुवा भएर भावी प्रहरी प्रमुख बन्ने दौडमा सिंह रहनु भएको थियो। प्रहरी प्रधान कार्यालय उच्च स्रोतबाट प्राप्त प्रहरी अधिकृतहरूको सिट रोलमा सिंहको नागरिकता र शैक्षिक प्रमाणपत्रमा 1 वर्ष 6 महिना 24 दिनको फरक रहेको देखिएको छ। 2079 साल जेठको 15 मा पोखराबाट जुमसुमका लागि उडेको तारा एयरको ट्विनेटर 9N AET DHC 6300 जहाज दुर्घटनामा चालक दलको त्रुटि भेटिएको छ। दुर्घटनामा चालक दलका सदस्य सहित 22 जनाको मृत्यु भएको थियो। जहाज दुर्घटनापछि गठन भएको दुर्घटना जाँच आयोगले अन्तिम प्रतिवेदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती समक्ष पेश गरेको छ। प्रतिवेदन अनुसार जहाजमा अगाडिको पहाड र त्यसको जोखिमबारे जानकारी दिने टेरेन अभोइडेन्स एन्ड वार्निङ सिस्टम बन्द गरिएको थियो। सोही कारण चालक दलले जहाजबाट अगाडि पहाड छ भन्ने जानकारी पाउन सकेनन्। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार यो सिस्टम अफ नगरी जहाज उडाएको भई दुर्घटनामा पर्नुभन्दा 2 मिनेट अगाडि नै चालक दलका सदस्यलाई चेतावनी प्राप्त हुने थियो, जसले गर्दा दुर्घटना टर्न सक्ने सम्भावना रहन्थ्यो। जहाजमा राखिएका प्रणालीहरूलाई सही तरिकाबाट उपयोग गर्न नसक्दा जहाज सिधै पहाडमा ठोक्किन पुगेको दुर्घटनाको कारणमा उल्लेख गरिएको छ। आयोगका अनुसार मौसम खराब थियो, सोही कारण पाइलटको आँखाले अगाडि के छ भनेर देख्ने अवस्था थिएन। यस्तो अवस्थामा एयरक्राफ्ट अभोइडेन्स एन्ड वार्निङ सिस्टमले नै चालक दलका सदस्यलाई भूगोलका कारण जहाजमा हुन सक्ने जोखिमबारे चेतावनी दिन सक्थ्यो। सरकारले 16 जेठमा दुर्घटना जाँच आयोग गठन गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्र लाल सुमनको अध्यक्षतामा आयोग गठन भएको थियो। आयोगको सदस्यमा क्याप्टन दिपु ज्वार्चन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य सदस्य हुनुहुन्थ्यो। सदस्य सचिव बुद्धिसागर लामिछाने तोकिनु भएको थियो। 77.5 लाख रुपैयाँ बराबरको धनमाल चोरी गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा 5 थर घर भई हाल गोकर्णेश्वर नगरपालिका 5 मा सुनचाँदी व्यवसाय गर्ने वर्ष 43 का राजकुमार योङ या लिम्बू, धनकुटा घर भई काठमाडौँको छहारी बस्ने वर्ष 38 का जीवन मगर र धादिङ घर भएका वर्ष 43 का सागर तामाङ तथा मकवानपुर घर भई गोकर्णेश्वरमा बस्ने वर्ष 42 का रेशम रुम्बा रहेका छन्। पक्राउ परेका मध्ये सागर तामाङ र रेशम रुम्बा 2069 सालमा कर्तव्यजान मुद्दामा 7 वर्ष कैद भई 2077 सालमा राष्ट्रपतिद्वारा आम माफी पाएर छुटेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। यस्तै राजकुमार योङ या लिम्बू भने सवारी अङ्गभङ्ग मुद्दामा तारिकमा रहेका व्यक्ति रहेका छन्। यस्तै चोरीको सामान किनेको आरोपमा सिन्धुपाल्चोक घर भई अरुबारी बस्ने 52 वर्षका पेम्बा लामा र मुस्ताङ घर भई धाराटोल बस्ने 41 वर्षका डिमा वाङदी गुरुङलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूले पुस 7 गते बौद्ध फुलबारीका सङ्गे लामाको घरको पूजा कोठाको झ्यालको ग्रिल फुटाई मुगा, सीमाला, सुनको गरगहना, चाँदीका तिब्बतियन पूजाका सामग्री चोरी गरेको प्रहरीको आरोप रहेको छ। यस्तै उनीहरूले चैत 1 गते बिहान ललितपुर घर भई बौद्ध स्तूपा स्थित सुनचाँदी तथा विभिन्न धातुका पसल सञ्चालन गर्ने सुजन साकेको पसलको स्टोर रुमबाट 35,50,000 रुपैयाँ बराबरको सामान चोरेको प्रहरीले जनाएको छ।
काठमाडौँको नक्साल स्थित हिमाल अस्पतालको आकस्मिक बाघका सबै सेवा प्रभावित भएका छन्। बालिका प्रशंसा गौतमको न्यायका लागि भन्दै पीडित पक्षले बुधबार अस्पतालभित्रै चर्को नाराबाजी सहित धरना दिएपछि सो अस्पतालको आकस्मिक बाघका सबै सेवा प्रभावित भएका हुन्। मोरङका गङ्गा गौतमले आफ्नो 28 महिनाकी छोरी प्रशंसाको उपचारका क्रममा लापरवाही गरेका कारण ज्यान गएको भन्दै सो अस्पताल र त्यहाँ कार्यरत चिकित्सक डाक्टर जयदेव यादवसँग मङ्गलबार पत्रकार सम्मेलन गरी उचित क्षतिपूर्तिको माग गरेका थिए। बुधबार पीडित पक्षले सो अस्पताल व्यवस्थापनसँग उचित क्षतिपूर्तिको माग गर्दै धरना दिएका थिए भने चिकित्सक यादवमाथि आक्रोशित हुँदै छानबिन गरी कडा कारबाही गर्न पनि उनीहरूले माग गरेका थिए। उनीहरूले मान्छे मार्न पाइँदैन, ज्यान मारा चिकित्सक चाहिँदैन भन्ने जस्ता चर्को नाराबाजी लगाउँदै सो अस्पतालको मुख्य गेटमा समेत ताला लगाएका थिए। गायक विष्णु खत्रीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट बाहिरिएको घोषणा गर्नुभयो। सामाजिक सञ्जालमा वक्तव्य जारी गर्दै उहाँले आफूले खोल्न लागेको नयाँ संस्थामा हातेमालोका लागि आउन आह्वान समेत गर्नुभयो। प्रतिष्ठानको आसन्न महाधिवेशन र कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नयाँ संस्था खोल्न लागेको चर्चा बीच पूर्व महासचिव समेत रहनुभएका खत्रीले संस्थामा नरहेको औपचारिक घोषणा गर्नुभयो। अब कहिले प्रतिष्ठानको ढोका ढकढक्याउन नआउने निर्णय गरी आजैको मितिबाट साङ्गठनिक र भावनात्मक रूपले संस्थाको यात्रामा पूर्णविराम लगाएको कुरा दुःखका साथ अवगत गराउन चाहन्छु। खत्रीले लेख्नु भएको छ, कलाकारहरूको हकितको मुद्दा र संस्कृति जगेर्नार्थ कतै भेटिने अवसर मिल्यो भने सँगै सहयात्रीको रूपमा रहनेछु भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। उहाँले भन्नुभएको छ, आफूभन्दा जुनियर भाइ बहिनीसँग चुनावमा प्रतिस्पर्धा गर्न शोभनीय नहुने र नैतिकताले पनि उचित नहुने उहाँको तर्क छ। संस्कृति कर्मीलाई समेटेर आफूहरूले नयाँ संस्था खोल्न लागेको जानकारी दिँदै उहाँले यसमा समाहित हुन आग्रह समेत गर्नुभएको छ। धादिङमा फागुनको 12 गतेदेखि हुन लागेको प्रतिष्ठानको महाधिवेशन अघि आएको खत्रीको बहिर्गमनले प्रतिष्ठानको आन्तरिक राजनीतिमा तरङ्ग सृजना गरेको छ। अभिनेता पल शाह बुधबार 33 वर्षका पुगे। जन्मदिनको अवसरमा उनलाई सामाजिक सञ्जालमा फ्यान र निकट फिल्मकर्मीले शुभकामना दिए। शाहले तनहुँ जिल्ला कारागारभित्रै जन्मदिन मनाए। कारागार प्रशासनले आफन्त र केही साथीभाइको उपस्थितिमा केक काटेर जन्मदिन मनाउन शाहलाई अनुमति दियो। पलले एउटा केक अर्डर गरेको र प्रशासनले जन्मदिन मनाउन अनुमति दिएको निमित्त कारागार प्रशासक नारायण प्रसाद अधिकारीले बताउनुभयो। उहाँले आफन्त र साथीभाइको उपस्थितिमा जन्मदिन मनाउन एउटा केक अर्डर गर्नुभयो, हामीले अनुमति दियौँ, उहाँको भनाइ छ। पललाई दिनको शुभकामना दिन अभिनेत्री पूजा शर्मा, निर्देशक शोभित बस्नेत र सङ्गीतकार योगेश काजी पनि कारागार पुगेका थिए। यी तीनैजना पल निकट फिल्मकर्मीमा मानिन्छन्। निमित्त कारागार प्रशासक अधिकारीका अनुसार पूजा र शोभितले केक लिएर पललाई भेट्न पुगेका थिए। पूजाले लिएर गएको केकमा पल र उनको तस्बिर थियो। 11 बजे त्यहाँ पुगेका उनीहरूले पलसँग कारागारभित्रै झन्डै 20 मिनट बिताए। पलकी ठुलियामा नाता पर्ने व्यक्ति पनि कारागार पुगेको बताइएको छ। पललाई तनहुँ जिल्ला अदालतले जबरजस्ती करणीको मुद्दामा सफाई दिइसकेको छ। उनी यति बेला नवलपुर जिल्ला अदालतले बाल यौन दुर्व्यवहारको मुद्दामा सुनाएको 2.5 वर्ष जेल सजाय काटिरहेका छन्। नवलपुर अदालतको फैसलालाई चुनौती दिँदै पलले उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्, जसको सुनवाई फागुन 14 गते हुने पलका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, 33 वर्षमा पुगेका पल शाहलाई हाम्रो पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूले पनि पल शाहलाई जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पश्चात निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचकमा सुधार देखिएको छ। पछिल्लो 5 दिनको कारोबारमा 135.82 अङ्कले घटेको नेप्से परिसूचक बुधबारको कारोबारमा 33.57 अङ्कले बढेर 2080.38 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.80 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 2.34 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.46 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 269 कम्पनीको 47,79,000 किता सेयर 1,80,32,82,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। मङ्गलबारको तुलनामा कारोबार रकम समेत बढेको छ। नेप्सेका 13 उपसमूह मध्ये बुधबार 3 उपसमूहको परिसूचक घटेको छ भने बाँकी 10 उपसमूहको परिसूचक बढेको छ, जसमा जलविद्युत उपसमूहको परिसूचक 3.85%, होटल तथा पर्यटन उपसमूहको परिसूचक 3%ले बढेको छ। यता लघुवित्त उपसमूहको परिसूचकको 1.38% घटेको जनाइएको छ। आम आदमी पार्टीकी उम्मेदवार डाक्टर शैली ओबराय दिल्लीको मेयरमा निर्वाचित भएका छन्। भारतीय जनता पार्टी बीजेपीकी उम्मेदवार रेखा गुप्तालाई पराजित गर्दै शैली मेयरमा निर्वाचित भएकी हुन्। मेयरको चुनावमा आम आदमीकी शैली ओबरायले 150 मत पाइन् भने उनका प्रतिस्पर्धी बीजेपीकी उम्मेदवार रेखा गुप्ताले 116 मत पाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मेयरमा निर्वाचित भएपछि डाक्टर शैली ओबरायले आफूले यो सदनलाई संवैधानिक तरिकाले चलाउने प्रतिक्रिया दिएकी छिन्। सदन चल्नमा जनताको साथ र सहयोग चाहिएको पनि उनले आग्रह गरेकी छिन्।
पश्चिमा देशको प्रतिबन्धका बावजुद रुसको अर्थतन्त्र बलियो रहेको त्यहाँका राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। उनले अत्यावश्यक वस्तु लगायत रोजगारी र नागरिकको सुरक्षा सुनिश्चित गरेको दावी समेत गरेका छन्। पछिल्लो तथ्याङ्कले रुसको जीडीपी सन् 2022मा 2.1%ले घटेको छ। तर गएको वर्षको सुरुमा पश्चिमी विश्लेषकहरूले 20देखि 25% आर्थिक मन्दी बढ्ने बताए पनि त्यस्तो नभएको पुटिनको दावी छ। राष्ट्रपति पुटिनले सङ्घीय सभालाई आफ्नो वार्षिक सम्बोधनका क्रममा प्रतिबन्धको सुरुवात गर्नेहरूले आफैलाई समस्यामा पारेको समेत टिप्पणी गरेको चिनिया समाचार संस्था सिन्हुवाले बताएको छ। राष्ट्रपति पुटिनले मस्कोले अमेरिकी डलर र अन्य पश्चिमी मुद्राहरूबाट स्वतन्त्र, स्थिर एवं सुरक्षित विश्वव्यापी भुक्तानी प्रणाली बनाउन साझेदारहरूसँग काम गरिरहने पनि बताएका छन्। स्पोर्ट फिक्सिङको आरोपमा पक्राउ परेका 3 जनालाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्न आदेश दिएको छ। बुधबार भएको थुनछेक बहसपछि महबुब आलम, मोहम्मद आदिल अन्सारी र नितेश गुप्तालाई न्यायाधीश राजेन्द्र कुमार श्रेष्ठको एकल इजलासले धरौटीमा छाड्न आदेश दिएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिनुभयो। 9 देखि 27 पुसमा काठमाडौँको कीर्तिपुरमा भएको नेपाल T20 प्रतियोगितामा स्पोर्ट फिक्सिङ भएको आशंकामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान सुरु गरेको थियो। त्यस क्रममा प्रहरीले आलम, आदिल अन्सारी र नितेश गुप्तालाई पक्राउ गरेको थियो। प्रहरीले फिक्सिङमा संलग्न भएको दावी गरेको नवीन कणेल र रवि माझी भने फरार रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार 5 जना विरुद्ध स्पोर्ट फिक्सिङको अभियोग जिल्ला अदालत काठमाडौँमा दर्ता गरेको थियो। आजदेखि सुरु हुन लागेको केपी ओली कप फुटबल प्रतियोगितालाई सहभागी टिमले आसन्न ए डिभिजन लिगको तयारीको रूपमा लिने भएका छन्। यो प्रतियोगिता ए डिभिजनका 7वटा क्लबले खेल्दैछन्। खेलको पूर्व सन्ध्यामा भएको पत्रकार सम्मेलनमा टिमका कप्तानहरूले लिग अगाडि काठमाडौँमा हुन लागेको नकआउट प्रतियोगितालाई आफूहरूले लिगको तयारीको अवसरको रूपमा लिएको बताएका छन्। पत्रकार सम्मेलनमा चर्च बोइज र मच्छिन्द्रका कप्तान उपस्थित थिएनन्। बिहिबार दिउँसो 1 बजे 7 दोबाटो स्थित एन्फा मैदानमा 7 दोबाटो युथ र नेपाल पुलिसको खेलसँगै प्रतियोगिता सुरु हुनेछ। नकआउट प्रणालीमा हुने प्रतियोगितामा यी 2 सहित त्रिभुवन आर्मी, न्युरोड, मच्छिन्द्र, जाउलाखेल युथ क्लब, चर्च बोइज र केपी ओली फुटबल क्लब सहभागी हुने जनाइएको छ। केपी ओली फुटबल क्लबमा ए डिभिजन क्लब 3 स्टारकै सम्पूर्ण खेलाडी अनुबन्ध रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ग्यास्ट्रिक हुँदा के खाने के नखाने भन्ने विषयवस्तुमा डाक्टर ग्यास्ट्रोलोजिस्ट डाक्टर अजित खनालले दिएको हेल्थ टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। पेटमा प्रकृतिले नै एसिड उत्पादन गराउँछ। हामीले खानासँग खाएको ब्याक्टेरिया मार्नेदेखि लिएर खानेकुरा पचाउने काम पनि यही एसिडले गर्छ। यो एसिड निस्किएपछि यसबाट बच्न शरीरमा आफ्नै मेकानिजम हुन्छ। कुनै कारणवश त्यो मेकानिजममा ह्रास आयो अथवा कमजोरी भयो भने ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक हुँदा पेट पोल्ने, दुख्ने, ढ्याउ ढ्याउ आउनेदेखि लिएर बढ्दै गएमा पछि अल्सरसम्म हुन्छ। अल्सर बिग्रँदै गए रगत नै वान्ता हुनेसम्म हुन्छ। मानसिक तनाव धेरै हुनुका साथै चिया, कफी, चुरोट र रक्सीले पनि एसिड उत्पादन बढाउँछ। जथाभावी दुखाइ कम गर्ने औषधि र पिरो खानेलाई पनि ग्यास्ट्रिकले सताउँछ। त्यसो त ग्यास्ट्रिकका लक्षणहरू के हुन्? माथिल्लो पेटमा असजिलो महसुस हुन्छ, खाना खाएपछि अप्ठ्यारो हुने, पेट दुख्ने, अमिलो पानी आउने, ढ्याउ ढ्याउ हुने, ग्यास्ट्रिक बढेर अल्सर भएको भई राति अत्याधिक मात्रामा पेट दुख्ने, कालो दिशा र रगत मिसिएको दिशा आउने। त्यसमा के खाने के नखाने त? ग्यास्ट्रिक भएपछि उमालेको मात्रै खाने, माछा मासु नखाने प्रवृत्ति गलत हो। सन्तुलित भोजन गर्नुपर्छ। लामो समयसम्म भोकै बस्नु हुँदैन, तर धेरै तातो खानेकुरा भने खानु हुँदैन। मदिरा र सुर्तीजन्य पदार्थबाट बच्नुपर्छ। चिल्लो पदार्थ खानै नहुने भन्ने होइन, आवश्यक मात्रामा खान सकिन्छ। उपचार के हो त? ग्यास्ट्रिकको पहिलो उपचार भनेको सतर्कता अपनाउनु नै हो। सुन्तला, कागती, भोगटे लगायतका फलफुल खानु हुँदैन। डाक्टरको सल्लाह लिएर मात्र औषधि खानुपर्छ, जथाभावी गर्नु हुँदैन। जचाएर कुन किसिमको ग्यास्ट्रिक हो भन्ने कुरा पत्ता लगाउनुपर्छ। ग्यास्ट्रिकको प्रकृति हेरेर उपचार गर्नुपर्छ। अल्सर भएको छ भने त्यसको उपचार अलि फरक ढङ्गले गर्नुपर्छ। एस्पाइरल भन्ने जीवाणु छ भने त्यो पेटको क्यान्सरसँग पनि जोडिएको हुन्छ। यसको निदान दीर्घकालीन तरिकाले गर्नुपर्छ। भित्र घाउ भएर रक्तस्राव भएको छ भने यस्तो अवस्थामा रगत समेत दिनुपर्ने हुनसक्छ। एन्डोस्कोपी गरेर अल्सरमा भएको घाउ उपचार गर्नुपर्छ। औषधिले पनि ग्यास्ट्रिक ठिक नभई शल्यक्रिया नै गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले ग्यास्ट्रोलोजिस्ट डाक्टर अजित खनालले दिएको ग्यास्ट्रिक हुँदा के खाने के नखाने भन्ने हेल्थ टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। साथीभाइ, इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ साँझ 5 बजे फेरि हाम्रो भेट हुनेछ समाचार पार्टी न्युज बुलेटिनमा। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।